यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ. थ्याङ्क यू. ओके, अब भर्खरै मात्र चाहिँ यहाँको यहाँहरू दुवैजनाको डुएट गीत उड्नु छ भन्ने चाहिँ सार्वजनिक भइसकेको छ. त्यसको लागि दुवैजनालाई धेरै धेरै शुभकामना अनि बधाई. हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि. ओके, अब यो गीत एकदमै राम्रो बनिएको छ, एकदमै मिठो बनिएको छ होइन. अब सुरुमै कुरा गर्न, यो खालको चाहिँ म्युजिक भिडियो अथवा यो खालको गीत बनाउने कन्सेप्ट कसरी आयो? नर्मल्ली अब हामी दुईजनाले नै गाउने कुरो भयो होइन, अनि त्यही अनुसार गीतहरू अब बनाउन थाल्यौँ. अनि कहानी चाहिँ के राख्दा ठिक हुन्छ भनेर यसो सोच्दाखेरि होइन, एउटा दिदी बहिनी या साथी साथी या एउटा हुन्छ नि जुनियर सिनियर भन्दा पनि एउटा आमा छोरी टाइपको चाहिँ कस्तो होला भनेर यसो सोचाइ आयो होइन. अनि ठ्याक्क सोच्दाखेरि आफूलाई राम्रो पनि लाग्यो क्या. अब आमाको लुक्स भनेको त मेकअपले गर्ने हो नि त होइन, मेकअप गर्दाखेरि बुढा पनि बन्न सकिन्छ, अब यङ पनि बन्न सकिन्छ होइन, अनि सबै कुराहरू पुग्छ भन्ने लागेर अनि ठ्याक्क त्यही थिममा आमा छोरीकै थिममा चाहिँ अनि मैले त्यसलाई क्रिएट गरेँ भनौँ होइन. त्यसमा पनि अब नर्मली अब गीत गाउने रुक्साना त गाउने नै हो साँच्चै पनि होइन, तर एउटा कहानीमा ट्विस्ट ल्याउनको लागि चाहिँ ऊ चाहिँ बोल्न नसक्ने टाइपको एउटा बच्चा मैले त्यसमा त्यो खालको रोल राखिदिएको छु होइन. अनि ठ्याक्क म्याच पनि गराएको छ. अनि मलाई यस्तो लागेको थियो, रुक्सानालाई यसो हेर्दाखेरि गाउने मात्रै होइन उसले अरू पनि हावभाव दिन सक्छ क्या, अनि एक्टिङ पनि उसले पुर्याउन सक्छ, किनभने सिकाएको कुरा जसले गर्छ नि होइन, एउटा आर्टिस्टले सिकाएको कुरा गर्छ भने उसले गर्न सक्छ, लिन सक्छ भन्ने लाग्छ क्या. अनि त्यो खुबी देखेर पनि यो एक्टिङ चाहिँ राम्रै गर्छ भन्ने फिल भयो, र साँच्चै नै उसले त्यो प्रुभ गर्यो क्या. मेरो विश्वासले उसले टुट्नै दिएन क्या. सो प्राउड अफ यु क्या, एकदम गर्व लाग्छ होइन. यत्रो सानो मान्छेले हुन्छ नि अब सिकाएको कुरा ठ्याक्ठ्याक गरिदिने, त्यस्तो अब सुटिङको टाइममा बोरै भएन होइन, हजुर टेक पनि धेरै खानु परेन, अब एङ्गल एङ्गल लिँदा पनि उसलाई बोर पनि थिएन क्या, ऊ रमाइलो पनि गरिरहेको थियो, अनि सुटिङ पनि जस्तो त्यसरी सरेको. यो कहानी चाहिँ अब हामीलाई म्याच गर्छै भनेर पनि सोचेको हो, र अलिकति फरक शैलीले पनि प्रस्तुत गरेकी छु. ओके, यहाँले जस्तै अब हाम्रो नानी रुक्सानाले चाहिँ बोली नभएको बच्चाको भूमिकामा राख्नुभएको छ भनेर भन्नुभयो नि, यो गीतबाट स्पष्ट छ प्रष्ट छ कि उहाँको बोली आउँदैन भन्ने कुरा? लगभग अगाडिदेखि नै अब स्किप नगरी हेर्नुभयो भने चाहिँ होइन, लगभग थाहा हुन्छ, किनभने उसले इसारामा बोलेको छ नि त मलाई, जस्तो आमा आमा म चाहिँ हार्मोनियम बजाउन जान्छु है भनेर सोधेको छ नि त उसले, त्यतिमा अब उसको बोली निस्किएको छैन, लाइक मुख खोलिएको छैन, त्यहाँबाट थाहा हुन्छ. एउटा म्युजिक लभर प्लस एउटा अब बिना अब हुन्छ नि आवाजको एउटा के अरे नानी भनेर थाहा हुन्छ. ओके, अब म्युजिक भिडियोमा त एउटा आमाको भूमिका निर्वाह भएको छ, यो हिसाबले चाहिँ मेचु धिमाललाई अब आमा बन्ने रहर पनि जागेको हो कि भन्ने कता कता दर्शकहरूले पनि अनुमान गर्नुभएको होला नि, के भन्नुहुन्छ? अब त्यो त दर्शक महानुभावहरूले त धेरै कुरा सोच्नुहुन्छ होला मेरो विषयमा होइन. अब आमा बन्ने भन्ने कुरा त अब छोरी मान्छेको एउटा पूर्णता हो होइन, जो एउटा अब विवाहित एउटा नारीले सन्तान जन्म जब दिन्छ तब मात्रै उसले आफूले आफूलाई पूर्ण भएको महसुस गर्छ नि त. सो मेरो पनि अब त्यो मेरो लागि पनि सोच्नुहुन्छ होला दर्शकहरू धेरैले, अब एउटा प्रतिक्रियाकै रूपमा जाँदाखेरि चाहिँ पोजिटिभ एउटा यो गीत हामी हिजो लगभग 20-21 घन्टा भएको छ होइन, त्यो भित्र अब उहाँहरूको प्रतिक्रिया हेर्दा चाहिँ आमा छोरी भएको सुट भएको छ भनेर धेरैले भन्नुभएको छ. अनि त्यो हिसाबले हेर्दा अब एउटा एज अ एक्टर अनि एज अ त्यो हुन्छ नि अब रोल अनुसार चाहिँ हामीलाई म्याच गरेको चाहिँ छ होइन. अब अरू त के भन्नु होइन, अरू भनेको त बिस्तारै हुने कुरा हो होइन, अहिले चाहिँ काममै हामी अलिकति तल्लिन छौँ र एउटा कामले चाहिँ एउटा राम्रो रिजल्ट चाहिँ हामीले दिइरहेको महसुस भएको छ. अब आमा बन्ने भनिसके पछाडि त अब त्यसलाई घुमाउँदै घुमाउँदै हुन्छ नि, सेलरोटी जस्तो घुमाउँदै घुमाउँदै ल्याउने हो भने त फेरि विवाह नै कुरा अड्किन्छ है, मेचु कुरा गहिरो छ. विवाह भन्ने कुरा त अब हाम्रो प्राकृतिक नियम हो होइन, जुन चाहिँ एउटा विवाह बन्धनमा बाँधिनुपर्छ कुनै न कुनै समयमा, ढिलो या चाँडो, अनि त्यो सबै कुरा पनि एउटा पूर्णतामै एउटा अडिग हुन्छ होइन. सो त्यो टाइम पनि आउला, नआउनु भन्न सकिँदैन. अब कहिले आउँछ भन्ने कुरा चाहिँ अहिले ठ्याक्क भन्न सकिँदैन, किनभने कति कुराहरू प्लान गरेर हुँदैन. अहिलेसम्म जति पनि काम कुराहरू गरेका छौँ सबै चाहिँ एउटा अनप्लान नै भइरहेको छ. अब यो प्रोजेक्ट चाहिँ
जस हामीले सोचे भन्दा राम्रै गइरहेको छ एकदम खुसी लागेछ हैन रुक्साना रुक्सानाले पनि मलाई अघिदेखि भनिरहेको थियो कि हाम्रो गीत कति राम्रो भएको छ मै कतिचोटि हेर्छु भन्छ कि बिचरा आफै हेर्ने अरे क्या धेरै अनि टिकटक बनाइदिनु है सबैलाई भन्नु है भनेर भनिरहेको थियो अनि मैले अब सकेसम्म भनेको छु साथीहरूलाई तर सेयर गरिदिनु भएको छ राम्रो भएको छ भनेपछि रुक्सानाले आफ्नो गीत चाहिँ अहिलेको उड्नु छ चाहिँ एकै धेरै पटक चाहिँ सुनिसक्नु भएको छ है सो पेमाले चाहिँ भन्नुभएको थियो उहाँले सही हमा चाहिँ 100 चोटि चाहिँ सुन्नुभयो अरे तपाईँले कति पटक सुन्नुभयो काउन्ट गर्नुभएको छ तपाईँको आफ्नो गीत अहिलेको उड्नु छ तपाईँहरू मेचु दिदीको हिजो चाहिँ पाँचचोटि हेरेको थियो होला त्यति थोरै अनि आज तिनचोटि आम्मा भनेपछि लगभग 10 चोटि चाहिँ हेर्नु भएछ है तर रुक्सना नभ्याएर पनि होला किनभने अब गीतहरू पनि प्र्याक्टिस गर्नु परिरहेछ दिनकै रेकर्डिङ छ होइन त्यसले गर्दा होला नत्र ऊ मसँग हुँदा त मेरो मोबाइल मागेर हेरेको हेरे हो भिडियो त हेरे हेरै गर्ने हो ओके रुक्सानाले आफूलाई चाहिँ म्युजिक भिडियोमा हेर्दाखेरि चाहिँ है रियलमा त्यो जब सुटिङ भइरहेको थियो नि सुटिङमा गरेको भन्दा अझै धेरै राम्रो गरे जस्तो लाग्यो कि त्योभन्दा अलिकति कम गरे जस्तो लाग्यो कस्तो फिल भइरहेको छ अहिले तपाईँको आफूले आफूलाई चाहिँ आफ्नो एक्टिङ हेर्दाखेरि चाहिँ राम्रो कस्तो तपाईँले त्यो जुन सुटिङमा गर्नुभएको थियो नि त्योभन्दा अझ सोचेको भन्दा राम्रो भएछ कि कस्तो भएछ त यसो हेर्दा क्या पर्दामा हेर्दा आफूलाई कस्तो लाग्यो मैले राम्रो गरेको जस्तो लाग्यो कि नराम्रो गरेँ जस्तो लाग्यो ओके अब रुक्सानालाई सोधो भयो त सुटिङ गर्न मेचुजी कति दुई तिन ठाउँ गर्नुभएको थियो यहाँहरूले हजुर हजुर त्यो जुन एउटा तोरीबारीको लोकेसन त्यो हेर्दामा एकदमै राम्रो ब्युटिफुल प्लेस देखिएको छ होइन त्यो ठाउँ एकदम हेर्दाखेरि एकदमै राम्रो होइन र रुक्सानाले अब त्यो ठाउँमा धेरै इन्जोय पनि गर्नुभयो जस्तो लागेको थियो त्यो हेर्दाखेरि कस्तो कस्तो कुराहरू गर्नुभयो कतिको इन्जोय गर्नुभएको थियो तोरीबारीहरूमा भन्दा नि त्यो समुद्रवाला बालुवाको ठाउँमा थियो नि त्यो खोलामा चाहिँ धेरै गयो के गर्नुभयो त खेले होइन के बनायो अनि खासमा हामी त्यो लोकेसनमा एकदम ढिलो पुग्यौँ क्या हुन त यहाँबाट धेरै चाँडो हिँडेको तर अलिकति हाम्रो ड्राइभर जो हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति वृद्ध हुनुहुन्थ्यो अनि उहाँलाई अलिक बिस्तारै नै अब ड्राइभ गर्ने बानी रहेछ अब बिचरा गाह्रो पनि त हुन्छ फेरि पोखरादेखि सुटिङ सकेर नसोधिकन हामीलाई फेरि पुऱ्याउनु भएको कन्टिन्यू क्या त्यो हुन्छ नि उहाँको ड्राइभ चाहिँ ड्राइभिङ चाहिँ अनि हामी लोकेसनमै लगभग 12 बजे पुगेको थियौँ अनि खाना खाँदा ओर्दा 1 बज्यो अब सुट गर्नुलाई त झन् होइन कति टाइम अब छँदै थिएन क्या त्यो दिन त अनि बगरमा सुट गर्ने बेलामा अब त्यहाँ फेरि हाम्रो अलिकति अप्ठ्यारै बाटो थियो बाटो बनाउँदै झारपात कति घाउ पनि भएको छ है घुँडामा रुक्सानाको किनभने सर्ट ड्रेस थियो उसको चाहिँ होइन त्यहाँ चाहिँ अनि घाउ भएको छ अनि त्यो मेन त्यो लोकेसनमा पुगेपछि त अब सुट गरौँ भन्छु ढिलो भइसक्यो होइन ऊ चाहिँ बालुवा खेले मजा आएछ होइन एकदम मजा आएछ बालुवा खेलेको खेलै गर्छ मेरो घाँटी यति दुखेको होइन छिटो आउन बोलाउँदा तर आए पछाडि फेरि ठ्याक्क गरिदिने क्या जस्तो टेक भन्यो नि हामीले होइन टेक भन्दाखेरि चाहिँ ऊ यतिकै के गरिराख्ने क्या अनि ठ्याक्क त्यो टाइमिङमा ऊ नि रेडी भइदिने क्या उसको त्यो टाइमिङ अचम्मको छ क्या फेरि चकचक गरे पनि आफ्नो तरिकाले बसे पनि नि बेला बेलामा त्यो टाइमिङ चाहिँ यस्तो छ कि ठ्याक्क क्याच गर्छ क्या मैले आएँ भन्नु पर्दैन क्या उसले त्यो खालको अनि धेरै इन्जोय गराएको छ त्यो बालोमा चाहिँ तोरीबारीमा चाहिँ उसले इन्जोय गर्न त्यति पाएन किनभने त्यहाँ हाम्रो पहिलो सुट चाहिँ बालोमै गरेको थियौँ खोलामा त्यस पछाडि फर्किँदाखेरि अब भने नि 2 बजे पनि हाम्रो सुट सुरु भएको थिएन भने चाहिँ त धेरै ढिलो भइसकेको थियो अब छिटै रात पर्छ अनि फर्केर आउँदाखेरि अनि तोरीबारीमा सुट गरेको थियौँ अलि साँझ पर्न लागेको थियो त्यहाँ चाहिँ अनि छिटो छिटो गर्नु पऱ्यो क्या अनि त्यहाँ त इन्जोय गर्नै पाएन होइन फोटो चाहिँ खिच्यो होला अलिअलि जुन त्यहाँनिर चाहिँ रुक्सानासँग एउटा चाहिँ डल पनि छ एकदम बिग डल पनि छ है त्यो डल तपाईँकै हो कि कस्तो हो खास मेरै हो आफ्नै हो घरदेखि लगेको थियो है उहाँहरूले ल्याउनु भन्नुभएको थियो अनि मैले ल्याएको ओके अब रुक्सानालाई त्यो भिडियोमा हेर्ने हो भने होइन एउटा दृश्यमा त सुरुकै दृश्यमा चाहिँ एकदमै सानो कपडा जाडो भएर त्यतिखेर रुक्सानालाई कस्तो भएको थियो अहिले त जाडो मौसम छ नि त एकदमै जाडो छ कस्तो भएको थियो त्यतिखेर त्यो घरभित्र के पो उहाँले यस्तरी घाँस खेलाउँदै हुनुहुन्थ्यो त त्यतिखेर म आएको थिएँ न
अनि यस्तो यस्तो गर्दाखेरि होइन मेरो हात यस्तो चिसो थियो, छाती पनि कस्तो चिसो थियो, अनि यस्तो यस्तो गर्दा मेरो यस्तो कति चिसो लाग्यो। अब हाम्रो आउटडोर त घाममा जे भए पनि होइन, तातो चाहिँ तातो घाम हो, फेरि भोलिपल्टको पनि दुई दिन सुट भएको हाम्रो, अनि तातो घाममा गरेर घरमा आउँदाखेरि फेरि घरमा चाहिँ चा अलि हुन्छ नि चिसै मौसम क्या। अब मेरो त अलि बाक्लै थियो आमाको रोल, अब उसको चाहिँ अलिकति पातलो थियो, जाडोले त ज्याकेट लगाए त खोल्नु नमानी अब के गर्नु सुट गर्नु पऱ्यो होइन। तर जोस् त्यो कुराको पनि सामना गरेको हो रुक्सानाले, जाडो भएर पनि गराएको छ, राम्रो एक्सप्रेसन दिएको छ, म चाहिँ खुसी छु है रुक्सानासँग धेरै नै। अब हामी एउटा गीत होइन, त्यही गीत चाहिँ दुवैजनाले गाइदिनु होला ल, सँगै गाउँ ल। पाइला चलौँ यहाँ गन्तव्यलाई पछ्याएर, सहारा बनौँ हामी एकअर्कामा रमाएर, उड्नु छ माथि आकाशमा त्यो बादलमै हराएर, ओ हो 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 जस्तै होइन गीतहरू अब आफूले काम गर्दै गइसके पछाडि चाहिँ आफूलाई पनि जज गरिन्छ नि आफूलाई होइन। अब आश गरेको जत्तिकै काम भयो भने कहिलेकाहीँ चाहिँ यो चाहिँ अलिकति कमजोर कुरा रहेछ मेरो साइडबाट चाहिँ, यसलाई चाहिँ फेरि सुधार्छु भन्ने कुराहरू पनि मनमा लिइन्छ कतिपय काम गर्दै जाने क्रममा। सो मेचुजीले यो तपाईँहरूको जुन गीत छ यसमा केही फिल गर्नु भएको छ त्यस्तो कुराहरू? हजुर, यो एडिटिङमा आफै बसेको हो होइन, अब स्क्रिप्ट बाहेक चाहिँ अब भिडियोहरू कटिङ गर्दाखेरि, अनि धेरैचोटि हेरेँ मैले भिडियो, धेरैचोटि हेरेँ, सायद यो त अब जति मन परे पनि हाम्रो दर्शक श्रोताजनहरूले रिपिट गरेर हेर्नु हुँदा पनि त्यो पनि त्यो लेभल मैले जुन हेरेँ नि त्यसलाई भेट्नु हुँदैन होला। म त्यतिचोटि हेरेँ क्या यो भिडियो, त्यतिचोटि हेरेर त्यो सानसानो कुराहरूलाई मैले कट गर्ने कोसिस गरेको छु, लाइक अलिकति कमी कमजोरी नदेखियोस् भन्ने हिसाबले फ्रेमहरू मिलाउने, अनि हाम्रो त्यो ड्रोन सटहरूमा पनि छ नि एकदम पर्फेक्ट सट धेरै लिनुभएको थियो क्या, सटहरू पर्फेक्ट कुन छ भनेर हेरेर धेरै अब्जर्भ गरेर जस मैले सक्ने चाहिँ होइन मलाई गरेँ जस्तो फिल हुन्छ किनभने म आफै सन्तुष्टि छु यसमा चाहिँ। अनि अब अरू त भनेको त अब दर्शक श्रोताजनहरूले पनि अब हेर्नु हुँदाखेरि भेट्नु पनि सक्नुहुन्छ होइन, त्यो चाहिँ अब उहाँहरूको अब आफ्नो खुबी भन्नुपर्छ त्यसलाई कमी कमजोरी। मैले चाहिँ अब सकेसम्म नदेखियोस् भन्ने हिसाबले गर्ने कोसिस चाहिँ गरेको छु होइन, अब देखियो भने त अब त्यो उहाँहरूले फेरि मलाई सजेस्ट गर्नुहुन्छ नि, तब मैले त्यो कुरा फेरि सुधार्नेछु। अब अहिले चाहिँ दर्शकहरूबाट त त्यो कमेन्ट्सहरू हेर्ने हो भने एकदमै राम्रो राम्रो कमेन्ट्सहरू नै आइरहेको छ, दर्शकको फुल सपोर्ट छ भन्ने छ। अब तर नजिकको आफन्तहरू साथीभाइहरू पनि हुनुहुन्छ होइन, जसले चाहिँ आफ्नो मान्छेले अझ राम्रो गरोस् भनेर चाहिँ केही सजेस्ट पनि गर्नुहुन्छ नि, के छ त्यस्तो उहाँहरूको तर्फबाट सजेसनहरू? जति पनि नजिकको मेरो अब मेरो साथीभाइ हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, मलाई माया गर्ने, मलाई सपोर्ट गर्ने, मतलब सबैजनाले चाहिँ मलाई एउटा राम्रो रेस्पोन्स दिनुभएको छ, ताकि एउटा ऊर्जा थप्ने काम गरिदिनु भएको छ होइन। अब किनभने एउटा छोरी मान्छेले यति गर्नु राम्रो हो भन्ने कुराहरू उहाँबाट आइरहेछ क्या, अनि र त्यो कुरालाई म मनन गर्छु, तर यतिमा म एकदमै खतरा भइसकेँ भन्ने कुरा चाहिँ म लिँदिनँ, किनभने मान्छे भनेको स्टेप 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 चढ्ने हो होइन, र मैले यति खुड्किला पार गरेका छु भन्ने लागेको छ होइन, अझै पुग्नु त माथि छ नि त अझै होइन। सो त्यसको लागि म अझै पनि आफूले आफूलाई एउटा राम्रो बनाउने कोसिसतिर लाग्नेछु, त्यही नै छ मेरो चाहिँ धारणा। ओके, रुक्सना एकदमै व्यस्त हुनुहुन्छ होइन, अब दिनका दिन प्रायः रेकर्डिङ चाहिँ भइरहेछ है भन्ने कुराहरू आइरहेछ होइन, म्युजिक भिडियोहरू बाहिरिरहेको छ होइन, रुक्सनालाई समय मिलाउन चाहिँ टाइम दिन जसले तपाईँ गीतहरू रेकर्ड गराइरहनु भएको छ होइन, समय दिन उहाँहरूलाई कतिको गाह्रो भइरहेछ यतिखेर? अब यो इन्टरभ्यू लिने बित्तिकै होइन
त्यहाँ छिट छिटो सिधाइहालौँ अनि सुत्छौँ। हो बिचरा भनेपछि उसलाई धेरै गाह्रो भएको छ, गाह्रो भएको छ तर बिचरा गर्नुहुन्छ है रुक्सना, एकदमै मेहनती हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रुफ भइसकेको छ। सो अब फेरि अर्को प्रोजेक्ट यहाँहरू दुवैजनाको आउने छ कि छैन प्लानहरू चाहिँ? हजुर, अब हाम्रो चाहिँ यो पहिलो प्रोजेक्ट हो होइन, यसमा अब एउटा प्रतिक्रियाको हिसाबले जाँदाखेरि चाहिँ दर्शक श्रोताजनहरूले यो छोटो समयमा धेरै माया गरिदिनु भइरहेको देखिन्छ होइन, अनि एकदम खुसी छौँ हामी। अनि हाम्रो चाहिँ एउटा अब मेचु र रुक्सनाको भन्दा पनि मेक्सना भनेर चाहिँ एउटा हामी नाम राखेको छौँ होइन, मेक्सनाको चाहिँ प्रोजेक्ट यो पहिलो प्रोजेक्ट हो। अब यसलाई सक्सेस बनाउने जिम्मेवारी चाहिँ दर्शक श्रोताजनहरूको हातमा छ, अब उहाँहरूको प्रतिक्रिया अनुसार हामी पनि चल्न सक्छौँ होइन, चल्ने कि नचल्ने भन्ने कुरा निर्णय लिन सक्छौँ। जहाँसम्म लाग्छ अझै पनि पर्दामा देख्न रुचाउनुहुनेछ भन्ने, किनभने प्रतिक्रिया हेर्दाखेरि अहिलेसम्मको अहिले 21 आवर भयो होइन, अब यो आवरसम्मको प्रतिक्रिया हेर्दा चाहिँ अझै पनि हेर्न चाहनुहुन्छ भन्ने लागेको छ होइन। अनि सो मेक्सनाको प्रोजेक्ट भनेको भोलिको दिनमा फेरि पनि आउनेछ। हुन्छ त, अब दुवैजनालाई फेरि पनि नयाँ गीतको लागि धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु है त रुक्सना। हस् थ्याङ्क यू सो मच। र के भन्नुहुन्छ त अन्तमा छौँ, कोट सेम सेम भयो अरे, गीत सेयर गर्नु लाउनु पर्यो होइन, मजाले बोला ल, सोचेर बोला है। मेची दिदीको र मेरो चाहिँ नयाँ गीत उड्नु छ आएको छ र हजुरहरूले चाहिँ त्यो गीतलाई धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अझै धेरै माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, थ्याङ्क यू। लाइक सेयर कमेन्ट ओके ठिक छ। मेरो तर्फबाट नि यही हो होइन, सम्पूर्ण अहिले हामीलाई यो इन्टरभ्यूमा लाइभ हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई हार्दिक नमन, न्यानो अभिवादन टक्राउन चाहन्छु पहिलो कुरा त। र हाम्रो यो हिजो मात्रै अपलोड भएको, हिजो साँझ 4 बजे होइन, यो गीतलाई चाहिँ एउटा दर्शक श्रोताजनहरूले दिनुपर्ने माया दिइराख्नु भएको अनुभूति भएको छ होइन, र अझै पनि किनभने एउटा साथ सपोर्टै हो ठुलो कुरा, र हामी एउटा पस्कने क्रममा कुनै पनि प्रोजेक्टहरू ल्याउने क्रममा चाहिँ एउटा दर्शक श्रोताजनहरूलाई हेरेर उहाँहरूको रुचिलाई हेरेर उहाँहरूको एउटा सपोर्टलाई सम्झेर मायालाई सम्झेर काम गर्ने गरेका छौँ होइन। सो अझै पनि यो ऊर्जा थप दिने काम गरिदिनुपर्छ हजुरहरूले, किनभने हजुरहरूकै एउटा भरोसा आशामा हामी चाहिँ खट्ने क्रममा एउटा लागि परेका छौँ र सधैँ लागि पर्नेछौँ। अझै पनि उड्नु छ टिमलाई धेरै माया गरिदिनु होला, साथ सपोर्टको यहाँहरूको धेरै खाँचो छ हामीलाई। सो किप अन टच, अनि धेरै धेरै माया र साथ यहाँहरूको आवश्यक छ भन्दै अझै पनि यो उड्नु छ हाम्रो यो गानालाई चाहिँ एउटा माथि लेभलसम्म पुर्याइदिने काम गरिदिनु होला भन्न चाहन्छु।